यसो गर्नु पर्यो भन्ने बारेमा जस्टिफाइड कुराहरू चाहिँ चाहिन्छ, त्यो काम राष्ट्र ब्याङ्कले चाहिँ अगाडि ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। अब अरू यो के अरे सेयरको सन्दर्भमा, सेयरलाई चाहिँ अहिले जस्तो हिजो एउटा ब्याङ्कले चार करोड भन्दा सेयरमा लगानी नगर्ने र बढीमा जतिवटा ब्याङ्क जोडेर भए पनि 12 करोड भन्दा लोन नदिने भन्नेलाई अहिले हटाएर 12 करोडसम्म एउटैले दियोस् या विभिन्नले दियोस् त्यो चेन्ज गरेका छ। म अझ पनि तपाईँहरूको सँग चाहिँ यो यहाँ चाहिँ पत्रकार सम्मेलनमा आउँदा अलिकति कन्सल्टेसन पनि गर्दै थिएँ, सेयरलाई कति प्रतिशतसम्म चाहिँ टोटल लोनको चाहिँ एक्सपोजर चाहिँ कति प्रतिशत गर्दासम्म ब्याङ्कलाई चाहिँ गाह्रो पर्दैन या सङ्कट पर्दैन भन्दा, कतिपय ब्याङ्करहरू नै के छन् भने 10%सम्मको सीमा गर्दै हुन्छ, बरु हामीलाई 5-7-10% पनि 4 र 12 भन्ने लिमिटलाई हराइ घटाइदिने, तिमी जति दिन्छौ तिमी देऊ तर तिम्रो टोटल लोनको यति प्रतिशत बढी चाहिँ सेयरमा लगानी गर्न पाउँदैनौ। रिटेल म्यानेजमेन्टमा चाहिँ ब्याङ्क राष्ट्र ब्याङ्क नजाओस् भन्ने नै धेरै ब्याङ्करहरूको थियो, स्वयं सरकारी ब्याङ्कहरू जसको चाहिँ सेयरमा त्यति समस्या छैन उनीहरू पनि त्यही सुझाव दिँदै थिए। त्यसो भएले यसलाई 4-12 अथवा अहिले चाहिँ 4 हटिया छ 12 कायम छ, त्यसलाई हटाइदिएर एउटा मार्जिन गर्नु पऱ्यो, यति प्रतिशत टोटल एउटा ब्याङ्कले दिने ऋण चाहिँ सेयरमा यतिभन्दा नगर भएर गरिदियो भने त्यो 5% या 10%, किनभने मार्जिन चाहिँ मार्जिन जब सेयरको भाउ चाहिँ घट्न थाल्छ मार्जिन कल गरिहाल्छ, मार्जिन कल गरेपछि ब्याङ्कको सङ्कट त त्यति हुँदैन, त्यस कारणले यसलाई त्यो ढङ्गले त हेरेर 10%सम्म जाँदा पनि यो चाहिँ सेफ हुन सक्छ भन्ने मैले देख्छु। त्यस भएले 10% जाँदा त पर्याप्त, अहिले 10% भने चाहिँ झन्डै 5 खरब रुपियाँ चाहिँ हो, 5 खरब चाहिँ ब्याङ्कले लोन म्यानेज गर्न सक्छ, त्यो त्यति सङ्कटमा गइहाल्दैन। त्यस हुनाले त्यो कुरालाई पनि ध्यान दिएर सेयर मार्केटलाई अगाडि लिएर जाने, अहिले नै हेरेको मैले करिब करिब 14 खरब चाहिँ जनताको चाहिँ पैसा चाहिँ लस भएछ, 44 खरब प्राइसमा पुगेको थियो, 30 झऱ्यो भनेपछि 14 खरब मानिसहरूको सेयरमा पैसा भएको मान्छेले हिजो 14 चाहिँ यतिको धनी चाहिँ भन्थ्यो, अब अहिले आउँदा त्यो प्राइस घट्दा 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 14 खरब चाहिँ मानिसहरूले लस गरे। यो लस भनेको पनि राष्ट्रको लस हो, जनताको लस भने त राष्ट्रको लस हो, त्यसलाई जगाउनु पर्यो। किन राष्ट्रको लस किन पनि हो भन्दा, त्यो रह्यो त सरकारलाई ट्याक्स पनि आउँथ्यो, बढ्थ्यो पनि सरकारको आम्दानी पनि बढ्थ्यो। त्यस कारण यो कुरालाई ध्यानमा राखेर लोनको यो ब्राकेटलाई नयाँ ढङ्गले चेन्ज गर्ने हो भने मलाई लाग्छ सेयर मार्केट पनि अलिकति फ्लोरिस हुन सक्छ र सँगसँगै त्यसले चाहिँ इकोनोमीलाई चाहिँ चलायमान गर्छ भन्ने मलाई लाग्छ, त्यसतर्फ जानुपर्छ भन्ने मैले हेरेको छु। त्यसै गरी निर्माण व्यवसायको क्षेत्रमा देखिहाल्नुभयो यसपालि चाहिँ निर्माण व्यवसायीहरू गएको साल चाहिँ जम्मा जम्मी हाम्रो 2 खरब 33 अरबको मात्रै चाहिँ पुँजीगत खर्च भएछ, सङ्घबाट गरेको पुँजीगत खर्च 2 खरब 33 अरब भएछ। अब बजेटमा पुँजीगत खर्चको हिस्सा घट्दो छ, यसपालि 17% आयो, 22.5% घट्यो, खर्च गर्छु भने लक्ष्य नै घटिया छ, अनि फिस्कल इयरको लास्टमा पुग्दा त्यो पनि हुँदैन,